भएन यस्तो चाहिँ महामारीको बेलामा, कोरोना महामारीको बेलामा 70 करोडको भ्रष्टाचार, पछि चाहिँ सैनिकले खरिद गर्दाखेरि 1 अर्बको भ्रष्टाचार, अनि सञ्चार उपकरण खरिद गर्दाखेरि चाहिँ पूर्व चाहिँ सञ्चार मन्त्रीले गरेको भ्रष्टाचार, यी सबै कुराहरूले कम्युनिस्ट सरकारलाई अलोकप्रिय बनाउँदैछ। र मलाई जहाँसम्म लाग्छ अब आउने निर्वाचनमा केपी ओलीकै कारण नेपाल कम्युनिस्ट पार्टीलाई जनताले दण्डित गर्छ। पैसा कति खर्च भयो भने 10 अर्ब खर्च गराएछ। अब 10 अर्ब खर्च भएको हो, यदि क्वारेन्टाइन व्यवस्थापनदेखि अन्यमा भएको भने अहिले पनि खाडी मुलुकमा नेपालीहरू नेपाल फर्कन पाइराखेको छैनन्। क्वारेन्टाइनमा मान्छेहरू सर्पलाई डसेर होइन बलात्कार भएर मान्छेहरूको चाहिँ त्यत्तिकै चाहिँ छेरपटाचार मान्छे मरिरहेका छन्। त्यस कारणले सरकारले जुन अनुपातमा खर्चहरू गरेका छन्, राज्यको जो स्रोतहरू लगानी गरेका छन्, त्यो ढङ्गको चाहिँ परिणाम चाहिँ आइराखेको छ। न नियन्त्रण परिणाम आएछ, न व्यवस्थापन परिणाम आएछ। अब क्वारेन्टाइनको अवस्था तपाईँ हामीले थाहा पाइसक्यौँ, कस्तो कस्तो कर्महरू त्यहाँ घटे। बलात्कार, महिलाहरूमाथि बलात्कारदेखि लिएर सर्प चाहिँ के अरे डस्नेदेखि लिएर त्यहाँ मान्छे चाहिँ छेरपाटा लागेर मर्नेदेखि लिएर त्यहाँबाट मान्छे चाहिँ मच्छरले टोकेर चाहिँ पानी खान नपाएर, खाना खान नपाएर त्यहाँबाट भागेर गएको कहानीहरू हामीले सुनेका छौँ। केपी ओलीको बहिर्गमन अपरिहार्य छ। केपी ओलीको बहिर्गमन नगरिकन यो सीमा विवाद, भारतसँगको सीमा विवाद टुङ्गो लाग्छ जस्तो मलाई लागेको छ। आदरणीय दर्शकवृन्द नमस्कार। आज मेरो साथमा जनता समाजवादी पार्टीका नेता तथा जनजातीय अभियन्ता आकाश शेर्पा हुनुहुन्छ। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। दाइ, तपाईँलाई स्वागत छ। एकदम धन्यवाद सर, धन्यवाद। अहिले पछि नागरिकता विधेयक आएको छ र जसमा चाहिँ तपाईँको विशेष गरी विदेशबाट विवाह गराएका चेलीहरूको चाहिँ 7 वर्षपछि मात्रै नेपाली नागरिकता दिने भन्ने कुरा आइरहेको छ। त्यो विषयमा चाहिँ तपाईँको पार्टीले अलिक विरोध गरेको छ। दाइको यो विषयमा के मत छ? हाम्रो पार्टीले मात्र होइन, यो अहिले ठ्याक्कै यो नागरिक विधेयक र सरिता गिरीले जुन एउटा राष्ट्रको जाने भावना विपरीत जुन बोल्यो नि, अनि यो सरिता गिरी पनि अङ्गीकृत नागरिकता भने, अङ्गीकृत नागरिकता भनेकोले सबको अनुहारमा चाहिँ सरिता गिरीको झझल्को आइरहेछ। त्यसले गर्दाखेरि मान्छे असाध्य पूर्वाग्रही ढङ्गले अगाडि बढिरहेछ। अन्तरिम संविधानले नेपाली नागरिकसँग विवाहित गर्ने महिलाहरूले अङ्गीकृत नागरिकता पाउँछ भन्ने कुरो व्यवस्था गरिसकेपछि अब संविधानको चाहिँ पुनर्व्याख्या र त्यसको संशोधन हुँदाखेरि हामी प्रतिगमन पछाडि फर्केर जाने कि अगाडि बढ्दै जाने? होइन, संविधान भनेको कुरा त तपाईँको समय सापेक्ष परिवर्तन गर्न सक्छ। त्यही त समय सापेक्षित परिवर्तन। अन्तरिम संविधानमा पनि यो त ठुलो बहसको विषय बनेको नागरिकताको बारेमा त अन्तरिम संविधान भनेको जनताले अहिलेको संविधानको चाहिँ के अरे जन्म दिने जन्मदाता नै भने पनि हुन्छ। त्यही संविधानमा टेकेर अहिले संहिता, गणतन्त्र, धर्मनिरपेक्ष सबै कुरा, बहुभाषी नीति कुरा लागू भएको छ। अनि अन्तरिम संविधानमा गरेको व्यवस्थालाई काट्नुपर्ने कारण के छ? किन सरिता गिरी एउटालाई हेरेर सरिता गिरीको जुन प्रकारको चाहिँ राष्ट्रप्रतिको जुन एउटा राष्ट्रघाती जुन कदम उठायो, सरिता गिरी त एउटा प्रतिनिधि पात्र न हो। बस हो, त्यही त। अब दुईवटा कुरा मलाई भन्नुहोस्, 7 वर्षपछि चाहिँ विदेशबाट ल्याएको बुहारीलाई अङ्गीकृत नागरिकता दिने हो भने त्यो दिने मान्छेले चाहिँ के ग्यारेन्टी गर्यो 7 वर्षपछि चाहिँ यो मान्छेमा राष्ट्रिय भावनाले पुरा एकदम पोख्त हुन्छ, त्यो जाँच चाहिँ मिसिन्छ? भोलि त 7 वर्षपछि पनि सरिता गिरी को चरित्र भएर निस्किदियो भने त्यसको जिम्मेवारी नागरिकता दिने अधिकार लिने हो। त्यही कारण यो अवैज्ञानिक कुराहरू हामीले गर्नुहुन्न। फेरि अर्को कुरा, यो के अरे नागरिकता भन्ने र राष्ट्रियता भन्ने कुरा अलिक फरक विषय। अब यस्तो त फेरि हामीले के पनि बिर्सनु हुन, उत्तरी सीमा क्षेत्रमा ताप्लेजुङदेखि लिएर सङ्कोसभा, सोलुखुम्बु, इभन दार्चुलासम्मका त्यो हिमाली सीमा क्षेत्रमा रहनेहरूले पनि उताका चाहिँ के अरे मान्छेहरू जस्तो तातापानीमा डाम बन्ने एउटा छ, सिन्धुपाल्चोकको चाहिँ उता तातापानी डाम बन्ने चाइनिज भूभाग छ। त्यहाँका शेर्पा र यता शेर्पाको बिचमा पुरा बिहाबारी चल्छ होइन। उनीहरूको पनि बुहारीहरू त चिनिया चाहिँ नागरिक लिएका छन्। अब भएन ठ्याक्कै भारतै मात्रै भने त छैन। त्यही त मैले भने नि त हो। यो कुरा सरिता गिरीलाई मात्र राख्यो भने 7 वर्ष होइन 20 वर्ष जो अङ्गीकृत नागरिकतालाई त्यो प्रावधान राख्नुपर्छ भन्ने मान्छे उब्रिआएछ। तर उसले के सोच्नु पऱ्यो भन्दाखेरि के अरे झापातिर होइन, पूर्वतिर चाहिँ नि उता के अरे सिक्किमदेखि, दार्जिलिङदेखि होइन, उता आसामदेखि, बर्मादेखि मानिसहरू त बुहारी लिएर भित्राएका छन्। अहिले हाम्रो नेपालका छन् के भन्छ, मै हुँ भन्ने कम्युनिस्ट पार्टीका नेताहरूका कतिजना बुहारी त विदेशी नागरिकै छन् त। ठ्याक्कै सरिता गिरीकै कुरा गर्नुभएको छ। यस्तै गरी तपाईँको भारतबाट चाहिँ धेरै मान्छेहरू प्रशिक्षित कार्यकर्ताहरू
जो चाहिँ यहाँ नेपालमा विवाह गरेर आउँछन् र उनीहरू नेपालको राजनीतिमा प्रत्यक्ष हस्तक्षेप गर्ने काम भइरहेछन्। यसबाट चाहिँ हाम्रो राष्ट्रिय प्रश्न तपाईँको कुनै पछि ठिक छ बाबा, आउने कुनै पनि त्यस्तो समस्या आउने देख्नुहुन्न? ठिक छ, अङ्गीकृत नागरिकता दिने कुरामा त्यो खालको कन्जुसाइ गर्नुहुन्न भन्ने कुरा हो। अब राष्ट्रिय स्वाधीनतामा साँच्चै यो चिजले खलल पुग्छ। अब सरितागिरी एउटा, अब मैले भने नि भारत र नेपालको बिचको चाहिँ सम्बन्ध त यो त सरितागिरीको पाला भन्दा त यो त हिजो केपी ओली प्रधानमन्त्री त इभन पृथ्वीनारायण शाह यो देशका चाहिँ राजा हुनुभन्दा अगाडिदेखि चलिआएको अवस्था हो। त्यो एउटा सांस्कृतिक एउटा जुन सम्बन्ध छ त्यसलाई चाहिँ अहिले यसको पछिल्लो अवस्थामा नागरिकताले काहीँ खलल पुग्छ कि त्यो संस्कार संस्कृति नै के अरे चाहिँ विरूप बनाउँछ कि भनेको यो उहिले हाम्रो चाहिँ भनौँ न परापूर्व कालदेखि अब बुद्ध यहाँ जन्मे भारतमा गए, भारतका चाहिँ राम चाहिँ हाम्रै चाहिँ के भन्छ नेपालका चाहिँ ज्वाइँ भएर आयो। त परापूर्व कालदेखि चलिआएको सांस्कृतिक सम्बन्ध हो। त्यस कारणले यसलाई चाहिँ अब यो के अरे कम्युनिस्ट पार्टीका नेताहरू होइन अब मान्छेलाई अहिले चिन्ता भइसक्यो होइन। अब हामीले चाहिँ हिन्दू धर्मको आधारमा भारतलाई चाहिँ आफ्नो चाहिँ मित्रता ठान्ने अनि कम्युनिस्ट सरकारले चाहिँ नि अहिले कम्युनिजमको चाहिँ सरकार भएको, कम्युनिस्ट सरकारको बहुमत भएको हुनाले चिनलाई चाहिँ आफ्नो मान्ने यो आधारमा चाहिँ हामीले चाहिँ आफ्नो राष्ट्रियतालाई व्याख्या गर्नुहुन्न। हाम्रो राष्ट्रियता भनेको नितान्त नेपाल र नेपालीको हितमा रहने हो होइन। अब भारतकोबाट बिहा गरेको अथवा विदेशबाट बिहा गरेको के अरे बुहारीहरूलाई नागरिकता दिँदाखेरि चिनको दबाबमा यसो गर्यो भने त गलत कुरा हो। त्यही कारण अघि नै मैले भने नितान्त हाम्रो आफ्नै चाहिँ दृष्टिकोण हुनुपर्छ त्यसमा। र हिजो कहीँ कतैबाट हस्तक्षेप नहुँदाखेरि संविधानको लागि अन्तरिम संविधान, पुरानो संविधान खारेज गरेर अब नयाँ संविधान बनाउनुको अगाडि एउटा अन्तरिम संविधान जारी गरेर त्यहाँ ठुलो बहस चलेको र यो अङ्कित पनि एउटा संवेदनशील विषय थियो, त्यो कुरो टुङ्गा लगाइसकेको थियो। अनि अहिले आएर यो कुरो उठाउनु पर्ने मूल कारण चाहिँ के हो भन्ने कुरा गर्दाखेरि चाहिँ यो चाहिँ काला पानीदेखि लिएर यी सबै कुरा जोडिँदै आए। फेरि हाम्रो जे भए पनि हामीले यो देख्दै गर्दाखेरि हाम्रो सीमा मिचिएको छ। त्यो हुँदा पनि हामी जुनसुकै छ भारतले कहिले तपाईँको नाकाबन्दी गर्ने, कहिले विभिन्न समस्याहरू दिएर चाहिँ नेपाललाई चाहिँ नेपालको राष्ट्रियतामाथि धावा बोलिरहने खालको यो देखेकै कारणले त यो घटनाहरू घटिरहेको छ। चिनले गरेको मैले अघि नै भने यसरी हेर्नु भएन, चिनले गरेका छैन हामीमाथि। चिनले के गरेछ हामी माथि भन्ने त त्यहाँको चिनको सीमा क्षेत्रमा बस्ने चाहिँ त्यहाँको मैले भने हिमाली आदिवासीले सोध्नु पर्यो। हाम्रो चरणहरू अहिले हामी चढ्न दिँदैनौँ। हामीले जुन ढङ्गले हामी स्वतन्त्र ढङ्गले आफ्नो चाहिँ हिमालय चढ्न पाउँथ्यौँ, अहिले चाहिँ चिनको चाहिँ अनुमति लिएर चढ्नुपर्ने अवस्था आइसक्यो। त्यस कारण त्यहाँ मान्छे पुगेन, पत्रकारहरू पुगेन, नेताहरू पुगेन। त्यो चाहिँ अलिकति विकट चाहिँ हिम श्रृङ्खला भएको हुनाले त्यही कारण चिनबाट पनि हामी प्रताडित छौँ, भारतबाट पनि प्रताडित छौँ। हामीले चिनको नजिक हुनुपर्ने आवश्यक छैन, भारतको नजिक दुईटालाई दुश्मन ठान्नु पनि आवश्यक छैन। मैले भने नि कुराहरूको विश्लेषण गर्दाखेरि नितान्त नेपाल र नेपालीको चाहिँ दृष्टिकोणबाट त्यसको चाहिँ कुरा आउनुपर्छ। नागरिकता भन्ने कुरा मैले अघि नै भने त पूर्वमा हेर्नुहोस् न, पूर्वका झापाको थानी भन्नुहोस्, लिम्बूहरू भन्नुहोस्, किराँतीहरू भन्नुहोस्, इभन त्यहाँका चाहिँ झापाका चाहिँ हाम्रै प्रधानमन्त्रीका चाहिँ त्यहाँ के अरे ब्राह्मण समुदायहरू छन्, उनीहरूको बिहाबारी पछाडि दार्जिलिङसँग भएको छ। दार्जिलिङ त नेपाल त होइन त, नेपाली मूलका मान्छे बस्छन्। अब भुटानी शरणार्थीहरू नेपालको नागरिकता लिएर चाहिँ उहाँ बकाइदा चाहिँ विदेश भ्रमण गरिरहेछन्। अनि मैले अघिले भने नि यस्तो चाहिँ कुनै जात वर्णमाथि चाहिँ आघात पुग्ने गरेर होइन उनीहरूलाई चाहिँ उनीहरूको राष्ट्रियता आज हिजोसम्म त उपेन्द्र यादव र राजेन्द्र महतोको अनुहार देख्ने बित्तिकै त भारतीय दलाल भन्थ्यो नि त। जब चाहिँ नि संसद जस्तो एउटा पवित्र स्थानमा जब छाती खोलेर चाहिँ नि हनुमानले चाहिँ आफ्नो मुटु देखाए जस्तै मुटु खोलेर देखाउँदा त सच्चा राष्ट्रवादी त्यो के अरे महाकाली सन्धि गर्ने केपी ओलीले दौवा भन्दा त राष्ट्रवादी त त्यही केही नगर्ने मधेसी राजेन्द्र महतो र उपेन्द्र यादव रहेछ भन्ने कुरो त प्रमाणित भयो त। त्यस कारणले मैले भनेको नि यो भनेको नागरिकतासँग जोड्ने, नेपाली भाषा बोले चाहिँ यो राष्ट्रवादी, हिन्दी भाषा बोले यो राष्ट्रघाती, दौरा सुरुवाल लाए चाहिँ यो चाहिँ राष्ट्रवादी, टोपी लायो भने धोती र बक्खु लायो भने यो चाहिँ राष्ट्रघाती। यस्तो खालको चाहिँ सङ्कीर्ण विचारभित्रमा चाहिँ हामीले राष्ट्रियतालाई राख्नुहुन्न भन्ने मेरो मान्यता छ। त दाइले अघि बिचमा कुरा गर्नुभएको थियो जुन भारत र चीन बिचको जुन हामी बिचमा छौँ, भारत र चीन बिचमा जुन किसिमका सीमाका विवादहरू छन्, अहिले पछिल्लो दिनमा चाहिँ चीनका पनि नेपाल र चीन बिचका सीमामा पनि धेरै विवादहरू छ भन्ने कुराहरू एउटा बाहिर आइरहेको थियो। दाइ त विभिन्न हिमाल जिल्लाहरूमा पनि घुमिरहनुहुन्छ,
दाइले के थाहा छ चीन र नेपाल बीचको पनि यो सम्बन्ध छ त्यो मैले धेरै हाम्रा हिमाल आएर जस्तै एउटा म तपाईँलाई उदाहरण दिउँ चौयु हिमाल भन्ने परापूर्व कालदेखि हाम्रै चौयु हिमाल हामी आफ्नै चाहिँ भूमिबाट चढ्न सक्छौँ। अब अहिले चौयु हिमाल चढ्नलाई हामीले चाहिँ चिनको भूमि प्रयोग गरेर चढ्नुपर्ने अवस्था छ। किनभने त्यो अब मैले सुन्दाखेरि यो मुस्ताङको टुप्पो होइन राजा महेन्द्र जब चिनमा भ्रमण गरे त्यसपछि डाक्टर हर्क गुरुङले टोनी हगनलाई तयारी पारेको नक्सामा जब राजा महेन्द्र चिनमा भ्रमण गरेर आइसकेपछि त्यो नक्सा फेरि राजा महेन्द्रको आदेशमा डाक्टर हर्क गुरुङले लेखेको त्यो नक्सा बुझेछ। त्यही हिमाली क्षेत्रमा लामा बगरको कुरा गर्नु सङ्घर्ष सभाको कुरा गर्नु मैले भने नि सीमा मिचेको कसले थाहा पाउने हो भन्दाखेरि त्यहाँ सयौँ वर्षदेखि पुर्खादेखि त्यहाँ बसेका मान्छे अहिले चाहिँ भनौँ नेपालका सीमाविद भन्ने कुरा नेपालका नागरिक विभागले भन्दाखेरि त्यो दक्षिण सीमामा बस्ने थारूलाई थाहा छ नि त्यहाँको मधेसीलाई थाहा छ नि हिजो मेरो पुर्खाले ऊ यहाँसम्म चाहिँ मैले चाहिँ उठाएर खाएको यहाँसम्म मैले कजाएर खाएको त उसले भन्छ नि ऊ त पुर्खौँदेखि त्यहाँ बसेको छ। त्यही कारण मैले पटक पटक भनेको यो सीमाविदहरूलाई मैले पटक पटक भन्ने गरेको छु कि जब सीमाको विवाद हुन्छ नि त्यहाँका आदिवासी भूमिपुत्रहरूलाई सोध्नु पऱ्यो पुत्रहरू सोध्नु पऱ्यो कि परापूर्व कालमा तिम्रो चाहिँ कहाँसम्मको तिम्रो चाहिँ आफ्नो चाहिँ भूमि थियो त कति मिचेको। अब अहिले चाहिँ के अरे यो कालापानीको कुरा होइन त्यो बुद्धिनारायण के अरे श्रेष्ठले भन्ने कुरा हो र त्यो पद्मा आरायले भनेको त्यहाँ चाहिँ के अरे ऊ छ ब्यासी र सौका भन्ने चाहिँ आदिवासी जनजातिहरू छन्। ती ब्यासी र सौकालाई थाहा छ कि हिजो सुगौली सन्धि गर्दाखेरि उसको चाहिँ 12वटा गाउँ चाहिँ नि आदि चाहिँ उता के अरे भारतमा पसे आदि चाहिँ यता आए त्यो कुरा त उनीहरूलाई पुरा थाहा छ नि। हिजो ऊ चाहिँ कालापानीको मुहान कहाँ हो भन्ने कुरा त यहाँको बुद्धिनारायण श्रेष्ठलाई भन्दा पनि बढ्दा त्यहाँको ब्यासी सौकालाई थाहा छ नि त। किनभने यहाँका सीमाविदहरू कथाकथित सीमाविदहरू पनि भारत र चिनका हन्डी खाएर कहिले जग्गाकै नापी नगरिदिने नापी गरे पनि गलत चाहिँ नापी गरिदिने यस्तो खालको चरित्र छ। त्यही कारण मलाई जहाँसम्म लाग्छ कुनै पनि देशको सीमामा विवाद आयो भने सबभन्दा बलियो प्रमाण भनेको त्यो सीमा क्षेत्रमा बस्ने त्यहाँका स्थानीय जनता नै त्यसका चाहिँ प्रत्यक्ष चाहिँ प्रमाण हुन् र त्यसलाई चाहिँ मान्नुपर्छ। हामीले त्यो के अरे भारतीय सिमेन्टले बनेको जङ्गे पिलरलाई चाहिँ सीमा अब चिनको चाहिँ उसमा पनि सीमामा त एउटा पिलरको त हराएको कुरा छ। अब त्यो हराएर त्यो जङ्गे पिलरलाई सोधेर त त्यसले त भन्दैन त्यो भन्ने हो त त्यही चाहिँ त्यहाँको चाहिँ मान्छेलाई सोध्नु पऱ्यो नि। यो देशको वन जङ्गल भूमिहरू सम्पूर्ण सन्धि गरेर छिमेकी मित्र भारत र चिनले अतिक्रमण गर्न दिने मान्छे भनेको दाउरा सुरुवाल टोपी लाउने सिंहदरबारमा बस्ने पहाडे ब्राह्मण शासक हो र यसमा मधेसी र जनजाति यसमा चाहिँ जिम्मेवारी हुन्न उनीहरूलाई चोट दिने काम गर्नुहुन्न भन्ने कुरामा मेरो सहमति छ। अब हामी यो विषयलाई छोडेर अर्को विषयमा जाउँ। अहिले पछिल्लो दिनमा चाहिँ सत्तारूढ दल नेकपामा एक किसिमको किचलो छ होइन। तपाईँको दुईजना अध्यक्ष बिचै मत बाजिएको छ। अहिले पछिल्लो दिनमा त केसम्म आयो भन्दाखेरि तपाईँको बैठकमा कुर्सी सोफाको विषय गयो जहाँ खासमा सत्तारूढ दल भनेको त राष्ट्रिय समस्याहरूसँग जुझ्नुपर्ने राष्ट्रिय समस्याको विषयमा बहस हुनुपर्ने थलोमा त्यस्तो सानो सानो कुराहरूमा वाद विवाद भएको कुरा आयो। यो कुरालाई दाइले कसरी लिनुहुन्छ? होइन निश्चित रूपमा आम नेपाली जनताले एउटा स्थिर सरकारको होइन आकाङ्क्षालाई स्थिर सरकारको अभावमा नै नेपालमा एउटा अस्थिरता राजनीतिक भयो विकास पनि अस्थिर भयो राजनीतिक अस्थिरता भयो। त्यही कारणले एउटा स्थिर सरकार दिएको खण्डमा नेपालमा एउटा चाहिँ शान्ति स्थापना हुनसक्छ त्यसले चाहिँ एउटा चाहिँ नेपाललाई समृद्धिशाली बनाउन सक्छ र सुखी नेपाल पनि हुनसक्छ भन्ने आकाङ्क्षाका साथ कम्युनिस्ट पार्टी दुईवटा डबल कम्युनिस्ट पार्टीलाई मत दिएर चाहिँ जन्दै 2/3 बहुमत भएको सरकार गठन गर्ने अधिकार दियो। तर त्यो बहुमतको सरकारले जनताले दिएको जनादेशलाई जनता र देशको चाहिँ विकास र संरक्षणमा कहिले प्रयोग गर्न सकेन। खालि आफ्नो कुर्सीको खेल आफ्नो आसेपासे आफ्नो भ्रष्टाचारलाई लुकाउने काममा मात्र यो योजना प्रयोग हुँदाखेरि अहिले आएर पार्टीभित्र एउटा असन्तुष्ट पैदा भयो। त्यस कारणले त्यो पार्टीभित्रका चाहिँ दोस्रो तहका नेताहरू जो असन्तुष्ट नेताहरू छन् त्यसले पार्टीमा ठुलो चाहिँ छलफलको विषय बनायो होइन। ठुलो छलफलको विषय बनाउँदाखेरि अहिले त्यो चाहिँ आइएर हिजो चाहिँ सचिवालयको बैठक मात्रै भएको छ त्यहाँ मात्रै सीमित भयो र प्रथमचोटि लकडाउन पछि स्थायी कमिटीको बैठक आएको छ र स्थायी कमिटीको बैठकमा त प्रष्टै हो। र अचम्मको कुरो के हो भन्दाखेरि चीन जस्तो एउटा चाहिँ विशाल कम्युनिस्टका नेता सी जिनपिङहरू मानिसको घरमा गएर चाहिँ एउटा सानो कुर्सी काठको कुर्सीमा सानो एउटा काठको टेबलमा बस्न सक्छ भने नेपालका
कम्युनिस्ट नेताहरू, कम्युनिस्टका राष्ट्रपति हेर्नुहोस्, 1 करोडको गलाँचा चाहिने भइसक्यो, 18 करोडको उसलाई चाहिँ गाडी चाहिने भइसक्यो होइन। अब मुख्यमन्त्री शेरदान राईलाई चाहिँ उहाँ वृक्षारोपण गर्दाखेरि उसको चाहिँ खुट्टामा मैला लाग्छ भने भुइँमा चाहिँ गलाँचा ओछ्याइदिनु पर्ने भयो, उसलाई चाहिँ छाता ओढाउनका लागि 2 जना सेक्युरिटी गार्ड चाहिने भयो, अनि पानी के अरे हातमा मैला लाग्छ भने उसलाई पन्जा लगाइदिने भयो। अनि यस्तो चरित्र भएको चाहिँ कम्युनिस्ट नेता। अब बैठकमा हेर्नुहोस्, सबै नेताहरू चाहिँ नि सामान्य कुर्सी र टेबलमा बस्ने, अनि 2टा अध्यक्षलाई चाहिँ नि सोफामा त्यो लाखौँ लाख रुपियाँ पर्ने। त्यो भनेको के हो भन्दाखेरि एउटा कम्युनिस्ट चरित्र भनेको बर्खिलाप हो। यस्तो खालको कुराहरूले चाहिँ मलाई जहाँसम्म लाग्छ यो केपी ओलीको सरकारले सायद विश्वको इतिहासमा यस्तो कम्युनिस्ट चाहिँ सरकार बदनाम भएको चाहिँ यस्तो इतिहास अरू देशमा छैन र नेपालमा पनि छैन। अहिले खासमै यो अहिलेको सरकारको गतिविधिलाई कसरी हेर्नु भएको छ? काम मैले विफल, पूर्ण विफल। मैले भने नि त्यस्तो नरसंहार 6 जना मान्छेको नरसंहार गर्यो, दोषीलाई उन्मुक्ति दिनेतर्फ चाहिँ अगाडि बढिराखेको छ। रुकुमको घटना होइन, एउटा बलात्कार चाहिँ के अरे निर्मला पन्तको बलात्कारको हत्या पत्ता लगाउन सकेन। यता 33 किलो सुनको चाहिँ के अरे आरोप, 33 किलो सुन त कहाँ गएको, आरोपलाई दण्डित गर्न सकेका छैन। भएन यस्तो चाहिँ महामारीको बेलामा, कोरोना महामारीको बेलामा 70 करोडको भ्रष्टाचार, पछि चाहिँ सैनिकले खरिद गर्दाखेरि 1 अर्बको भ्रष्टाचार, अनि सञ्चार उपकरण खरिद गर्दाखेरि चाहिँ पूर्व चाहिँ सञ्चार मन्त्रीले गरेको भ्रष्टाचार, यी सबै कुराहरूले कम्युनिस्ट सरकारलाई अलोकप्रिय बनाउँदैछ। र मलाई जहाँसम्म लाग्छ अब आउने निर्वाचनमा केपी ओलीकै कारण नेपाल कम्युनिस्ट पार्टीलाई जनताले दण्डित गर्छ जस्तो मलाई लागेको छ। तर अहिले जुन किसिमको फेरि हामी नक्साकै कुरामा खासमा सरकारले गरेका तपाईँको नेपालको नक्सामा चाहिँ लिटुले क्लिम्पे धोएर सहित राख्ने लगायत यी कामहरू त राम्रै काम भएको छ नि। सुन्नुहोस् न, केपी ओलीलाई नक्सा सच्याए बापत त हामीले चाहिँ उसलाई धन्यवाद दिउँ, तर केपी ओलीले नक्सा सच्याउनु मैले गाली पनि गरेको छु। उसलाई त्यो नक्सा कहिले सच्याउ भनेको तपाईँलाई थाहा छ? कतिजना तपाईँहरू पत्रकारलाई थाहा छैन। जब भारतले हाम्रो भूभाग अतिक्रमित भूभाग राखेर उसका नक्सा निकाले, त्यति बेला नै सर्वदलीय बैठकमा हामीले तुरन्त तिमीले पनि आफ्नो भूमि राखेर नक्सा निकाल भन्दा उसले निकालेन। त्यो निकै 6-7 महिना पर्क्यो। जब पार्टीभित्र नै आन्तरिक एउटा प्रश्न उठ्यो कि केपी ओली राष्ट्रघाती हो, कमसेकम आफ्नो चाहिँ भूमि अतिक्रमण गर्दाखेरि भारत विरुद्ध उसले बोल्न सकेन, बाटो बनाउँदाखेरि कराउन सकेन भन्न थालेपछि आफ्नो सत्ता जोगाउनुको लागि उसले त्यो नक्सा निकाल्यो। अब प्रश्न ठिक छ, नक्सा चाहिँ हाम्रो हातमा हुने, भूमि चाहिँ भारतको चाहिँ कब्जामा हुने भयो भने त्यसको अर्थ के रहन्छ? प्रोसेस त हो नि। हो, प्रोसेसमा सकिसक्यो। हिजो जाने के अरे त्यही स्थायी कमिटीको बैठकमा प्रदीप ग्यावालीले भनिसक्यो, हामीले पटक पटक चिठी लेख्यौँ, भारतले वास्तै गरिरहेको छ भनेपछि कूटनीतिक चाहिँ स्तरमा त केपी ओली त फेल भयो नि त। न त छिमेकी राष्ट्रसँग चाहिँ छलफल गर्न सक्छ, न चिनसँग छलफल गर्न सक्छ। इभन केपी ओलीले ठिक्कै चाहिँ भन्ज्याङ चाहिँ चिन र नेपालको चाहिँ नि सीमाको चाहिँ 0 पोइन्ट हो भन्ने कुरा चिनले स्वीकार छ भने त्यही भन्ज्याङ प्रयोग गरेर भारतसँग उसले चाहिँ नि व्यापारिक चाहिँ नाकाको चाहिँ सन्धि किन गरे त? यसको बारेमा ऊ प्रश्न गरे। त्यही कारणले केपी ओलीले सैन्य बल प्रयोग गरेर त अतिक्रमित भूमि फर्काउने कल्पना कसैले पनि गर्न सक्दैन। सैनिक बल हामी आफैमा अनि त्यो नबनाउनु भोलि आवश्यक पनि होला त। त्यो अहिलेको चाहिँ विकल्प होइन त। अब अहिलेको विकल्प भनेको वार्ता हो। वार्ता केपी ओलीले भनेर चाहिँ भारतले चाहिँ वार्ता गर्ला जस्तो मलाई लागिरहेको छ। त्यही कारणले चाहिँ सबभन्दा राम्रो नेपालको अतिक्रमित भूमि वार्ताको माध्यमबाट फर्काउने हो र चीनसँग भएका हाम्रा चाहिँ सीमा विवादहरू पनि वार्ताको माध्यमबाट टुङ्गो लाउने हो भने केपी ओलीको बहिर्गमन अपरिहार्य छ। केपी ओलीको बहिर्गमन नगरिकन यो सीमा विवाद, भारतसँगको सीमा विवाद टुङ्गो लाग्छ जस्तो मलाई लागेको छ। उहाँको बहिर्गमन भएपछि कसले चाहिँ यो सीमा विवाद टुङ्गो लाउँछ त? लाउँछ कसले? आउँछ नि त होइन। हिजो के भन्छ माओ सेतुङ मरेपछि चिन्ने कसले चलाउँछ भन्दा त्योभन्दा पनि विशाल चलाउनु कसले चाहिँ यो सीमा विवाद टुङ्ग्याउँछ? अब हामीले भन्यौँ नि त, सिंहदरबारमा बस्ने पहाडे ब्राह्मणहरू जसले यो के अरे भूमि बेचेका छन्, शक्ति नबन्नु पऱ्यो, टोपी र दौरासुरुवाल फुकाल्नु पऱ्यो। हामीलाई दिनुहोस्, हामी चाहिँ वार्ताबाट चाहिँ फिर्तै ल्याउँछौँ त। हाम्रो नेताहरूले बोलिसकेको छ। अहिले सरकारकै काम कारबाहीको कुरा गर्दा जुन कोरोना भाइरसको अहिले महामारीमा छौँ हामी र विश्व महामारीमा छ, नेपाल पनि त्यसको चपेटामा एकदमै परिरहेको छ। यो स्थितिमा सरकारले गरेका काम कारबाहीहरूलाई तपाईँले कसरी हेर्नु भएको छ? क्वारेन्टाइनको म्यानेजमेन्टदेखि लिएर स्वास्थ्य सामग्री खरिदको कुरा त अघि तपाईँले निकालिसक्नु भयो, कसरी हेर्नु भएको छ? सरकार कोरोना महामारी नियन्त्रणमा पूर्ण विफल छ। हामीले कोरोना महामारीको
कोरोना महामारी आउने बित्तिकै हामीले सरकारलाई सुझाव दिएको के भन्दाखेरि यो कोरोना भनेको कुनै एउटा दलले मात्रै हल गर्न सक्ने कुरा होइन। त्यही कारण सर्वदलीय संयन्त्र निर्माण गरेर यसको नियन्त्रणदेखि लिएर यसको व्यवस्थापनदेखि लिएर यसले पार्ने अर्थतन्त्रमा प्रतिकूललाई चाहिँ जुन त्यसलाई चाहिँ उद्धार गर्नेदेखि लिएर सम्पूर्ण व्यवस्थापन कुरामा एउटा सर्वदलीय गरौँ, जसले गर्दाखेरि अलिकति चाहिँ प्रभावकारी हुन्छ भनेर सरकारले त्यो कुरा मानेन। अब सरकार कति विफल भयो। हिजो चाहिँ एउटा पनि मान्छे मरेन, अमेरिकामा यत्रो हजारौँ मर्दा नेपालमा मरेन भनेर गर्व गर्ने केपी ओलीले बल्ल थाहा पायो कि टेस्ट नै नगरेपछि त कोरोना सङ्क्रमितको सङ्ख्या थाहा, जब टेस्टको दायरा बढ्दै गयो अनि कोरोना सङ्क्रमितको सङ्ख्या पनि बढ्दै गएको छ। अब अहिले आएर 20-25 जना मान्छे मरेको छ, 11-12 हजार मान्छे चाहिँ सङ्क्रमित भेटाएको छ। पैसा कति खर्च भयो भने 10 अर्ब खर्च गरेको छ। अब 10 अर्ब खर्च भएको हो, यदि क्वारेन्टाइन व्यवस्थापनदेखि अन्यमा भएको भने अहिले पनि खाडी मुलुकमा नेपालीहरू नेपाल फर्कन पाइराखेको छैनन्। क्वारेन्टाइनमा मान्छेहरू सर्पलाई डसेर होइन बलात्कार भएर मान्छेहरूको चाहिँ त्यत्तिकै चाहिँ छेरपटाचेर मान्छे मरिरहेका छन्। त्यस कारणले सरकारले जुन अनुपातमा खर्चहरू गरेका छन्, राज्यको जो स्रोतहरू लगानी गरेका छन्, त्यो ढङ्गको चाहिँ परिणाम चाहिँ आइराखेको छ। न नियन्त्रण परिणाम आएछ, न व्यवस्थापन परिणाम आएछ। अब क्वारेन्टाइनको अवस्था तपाईँ हामीले थाहा पाइसक्यौँ, कस्तो कस्तो कर्महरू त्यहाँ घटे हेर्नु। बलात्कार, महिलाहरूमाथि बलात्कारदेखि लिएर सर्प जने के अरे डस्नेदेखि लिएर त्यहाँ मान्छे जने छेरपाटा लागेर मर्नेदेखि लिएर त्यहाँबाट मान्छे जने मच्छरले टोकेर जने पानी खान नपाएर खाना खान नपाएर त्यहाँबाट भागेर गएको कहानी हामी सुनेका छौँ। त्यस कारण सरकार कोरोना महामारीको नियन्त्रण, व्यवस्थापन र सम्पूर्ण कुरामा सरकार पूर्ण स्वास्थ्य सामग्री खरिद गर्दाखेरि चाहिँ अलिक व्यापक भ्रष्टाचार भयो भन्ने खालको कुरा बाहिर आएको थियो। नम्बर 1 सीमा क्षेत्रको सुरक्षाका लागि हातमा बन्दुक बोकेर कालापानीमा तैनात हुने सेनालाई अनि स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने काम जिम्मा लगाइसकेपछि संसारमा कुनै कि सैनिक शासन लागू हुनु पर्यो। यस्तो व्यवस्थापन सैनिकलाई दिनको लागि होइन भने दिनु एकदमै गलत। सैनिकलाई यस्तो काम दिनु सैनिकको चरित्रमा एउटा धब्बा लाउने काम भयो। अब सैनिक बुझेको बुझेन होइन। हिजो नै उ गरे नि, यहाँको वर्तमान नेपालको बजार भाउ र चीनमा प्राप्त हुने बजार भाउमा जुन सरकारले पेश गरेको बिलमा त 1 अर्ब त बढी रकम तिर्यो भन्ने कुरा लेखेको छ। अब नेपालको उसमा सैनिकले गरेको भ्रष्टाचारका मुद्दाहरू न्यायालयमा छलफल विषयको विषय बन्दैन। त्यस कारणले हिजो कुनै जमानामा पानी ट्याङ्कीमा चाहिँ पैसा लुकायो भन्ने मान्छेहरू अहिले उसैको फेरि माता त यत्रो चाहिँ 1 अर्ब चाहिँ हो, अब त पानी ट्याङ्की त होइन, उसको त पुरा चाहिँ सेफ्टी ट्याङ्कीमा नि डलर हाल्नुपर्ने स्थिति भयो कि भन्ने मान्छेमा आशंका उत्पन्न भएको छ। व्यापक भ्रष्टाचार भयो भन्नु त्यो मैले भन्नै परेन। त्यो त पुरा चाहिँ के अरे मिडियाहरूले चाहिँ पुरा फेरिस्ता त्यसको चाहिँ टेबल सहित बाहिर आइसक्यो। अहिले पछिल्लो दिनमा यो कोरोनाको महामारी बढ्दै गर्दाखेरि स्वास्थ्य मन्त्रीले गर्नुभएको काम चाहिँ त्यति सन्तोषजनक भएन भन्ने खालको कुराहरू आइरहेको छ। दाइलाई यो विषयमा के लाग्छ? स्वास्थ्य मन्त्रीले जुन कदमहरू उठाए नि, नम्बर 1 त स्वास्थ्य मन्त्री भनेको मन्त्रालयमा बसेर नीति निर्माण गर्ने हो। त्यो के अरे स्वास्थ्य मन्त्रालयको वक्ता जस्तो प्रत्येक दिन चाहिँ टिभीमा आएर बोल्ने होइन। जब आलोचित भयो त्यसपछि उसले त्यो पनि त्यो कुरा हटा पछि आएर चाहिँ नै त्यत्रो चाहिँ के अरे एउटा भनौँ न यो सरुवा रोगको रोकथाममा त्यत्रो अनुभव भएको डाक्टरलाई आफ्नो चाहिँ राजनीतिक प्रतिशोध उसलाई निकाल्ने काम गर्यो होइन। अब उसले उसको कार्यकालमा पनि जुन चीनबाट ल्याएका सामानहरू त्यहाँका हाम्रो चाहिँ स्वास्थ्य सामग्री उत्पादन सङ्घले भन्यो यो सामानको मूल्य यति हो, योभन्दा बढी नतिर्नु भन्दा उसले बढी मूल्य तिर्नु। उसले ल्याएका सामानहरू अहिले काम नलागेर चाहिँ गुणस्तरहीन विश्व स्वास्थ्य सङ्गठनले चाहिँ प्रमाणित गरेको गुणस्तरभन्दा धेरै तल भयो, तिनीहरू चाहिँ सबै दुरुपयोग भएको छ। त्यही कारणले नेपालको स्वास्थ्य मन्त्री मेरो हिसाबले अब उपरान्त हामीलाई अनुभव भयो कि अबदेखि स्वास्थ्य मन्त्री चाहिँ कमसेकम स्वास्थ्य क्षेत्रमा अध्ययन अनुसन्धान गरेको मानिसहरू हुनुपर्दछ, जसले स्वास्थ्य सम्बन्धी पुरा ज्ञान हुनुपर्छ भन्ने कुरो चाहिँ हामीले महसुस गर्दै गरे। अब चाहिँ उपरान्त चाहिँ स्वास्थ्य मन्त्रीहरू चाहिँ कुनै राजनीतिक दलको कार्यकर्ता भन्दा पनि विज्ञता नै भयो भने त्यो अलिक उपयोगी हुनेछ भन्ने हामी बुझ्नुपर्छ। यसरी जुन विज्ञताकै कुरा गर्दाखेरि अर्थ मन्त्रालयमा चाहिँ तपाईँको पहिले गभर्नर भइसक्नु भएको, अनि त्यसपछि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भइसक्नु भएको एकजना विज्ञ व्यक्ति
आउनुभएको छ होइन। उहाँको काम कारबाहीलाई त अहिलेको अर्थमन्त्रीको काम कारबाहीलाई तपाईँले कसरी हेर्नुहुन्छ? होइन, अहिलेको अर्थमन्त्रीको काम कारबाही भनेको सङ्घीयतालाई धराशायी बनाउने होइन, सङ्घीयतालाई धराशायी बनाउने, भ्रष्टाचारको चाहिँ लागि हामीले भन्यौँ यस्तो महामारीको बेलामा होइन त्यो संसदहरूको चाहिँ जुन किसिमको त्यो विकास कोषहरू छ त्यो नराख उसले त्यो राखेरै छोड्यो। किन राख्यो भन्दाखेरि संसद कोषमा के हुन्छ भन्दाखेरि सजिलो छ, संसदहरूलाई भ्रष्टाचार गर्न सजिलो छ। आफ्नो कोष 4 करोड कति पाउँछ त्यो लिने हो, अनि आफ्ना चाहिँ आसेपासे कार्यकर्ता आफ्नो काका मामाको नाममा उपभोक्ता समिति गठन गर्ने हो, अनि त्यहाँबाट चाहिँ 50 फिट के अरे बाटो बनाएर चाहिँ 150 फिटको चाहिँ बिल भुक्तानी गरेर लिने हो। यस्तो खालको अहिले यस्तो महामारीको बेलामा त्यो प्रधान विषय होइन। त्यसले गर्दा संसद विकास कोषलाई खारेज गरोस् भन्ने त्यो पनि मानेन। र अहिले आएर विशेष गरेर चाहिँ यो साना घरेलु उद्योगहरू विदेशबाट आउने त्यो लाखौँ लाख युवाहरूलाई व्यवस्थापन गर्नका लागि, रोजगारी प्रदान गर्नको लागि र यहाँ नेपालमा भएको चाहिँ मानिसहरूको जसले रोजगारी गुमाएको छ ती मानिसहरूको राहतको लागि एउटा प्याकेज ल्याउनुहोस्, त्यो पनि ल्याएन। विदेशी मुलुकमा के गरेछ तपाईँलाई थाहा छ? जसको रोजगार छैन उसलाई सरकारले आधी तलब सरकारले दिने, 25% तलब कम्पनीले दिने र 25% त्यो आफ्नै व्यक्तिले चाहिँ व्यवस्थापन। नेपालले त्यसरी पैसा दिन सक्ने क्षमता छ त नेपालसँग? ए बाबा, बजेट छ त नेपालसँग? 1 अर्ब नीतिगत भ्रष्टाचार गर्ने, त्यो 1 अर्ब तपाईँ चाहिँ मान्छेलाई बाँड्न थाल्नुहोस् त कतिजना मान्छेलाई पुग्छ भन्नुहोस् त? त्यो 10 अर्ब त मलाई भन्छ नि, त्यो 10 अर्ब त त्यो जुन जो सङ्क्रमित छ उसलाई नै बाँड्यो भने उसले आफूले व्यवस्थापन आफैले गर्थ्यो होला क्या। त्यस कारणले मैले भन्दछु कि नेपालमा यो अहिले त समस्या के हो भन्दाखेरि एक राजस्व सङ्कलन भइराखेको छैन, राजस्व सङ्कलन 35 रुपियाँ हुँदैछ, खर्च 100 रुपियाँ गर्ने कुरा गर्दैछ। यो अर्थमन्त्रीको यो अहिलेको वर्तमान बजेटलाई यदि हामीले लगाउँदै जाने हो भने अबको 4 वर्षमा नेपाल कङ्गाल देशको चाहिँ सायद चाहिँ अन्तिम लिस्टमा हुनसक्छ। अहिले यो कोरोनाको महामारी बिचमा विदेशमा भएका धेरै मानिसहरूको, धेरै नेपालीहरूको रोजगार गुमेको छ कतिको, अनि त्यो भएर उहाँहरू नेपाल आउन आतुर हुनुहुन्छ, कति चाहिँ धेरै कठिन अवस्थामा हुनुहुन्छ भन्ने कुराहरू हामीले थाहा पाइरहेका छौँ। उहाँहरूलाई उद्धारको काम सरकारले गरि पनि रहेको छ, तर यो चाहिँ व्यवस्थित भएन भन्ने कुराहरू पनि आइरहेको छ। एकदम यसलाई कसरी गर्न सकिन्छ? सरकारले विदेशबाट नेपाल फर्कने आउनेको डेटा विदेश स्थित एनआरएनले बुझाइसक्यो कि विदेशबाट करिबन 6 लाख मान्छे नेपाल फर्कन चाहन्छ। अनि सरकारको तयारी के भयो भन्दाखेरि 250 जना ल्याउने म भयो। 6 लाखको सङ्ख्या र 250 कहाँको अन्तर गर्छ, तुलना गर्छ, केही पनि पुग्दैन। त्यही कारणले दिनमा 12-1300 दरले त आइरहेछ। कहाँ 12-1300 आइरहेछ? त्यो पनि उसकै पार्टीकै कार्यकर्तालाई बढी बोलाएछन्। त्यो चाहिँ के अरे गर्भवती महिलाहरू, उहाँ चाहिँ के अरे भिसा सकेका मान्छेहरू, जागिर नभएर खाना नपाएका मान्छेहरू त पहिलो प्राथमिकता दिएर त ल्याउनु पऱ्यो नि। त्यही कारण त्यहाँको एनआरएनले, त्यहाँको एम्बेसीले तोकेको प्राथमिकताको आधारमा मान्छे पठाइदिएको भए हुन्थ्यो। यहाँको आसेपासे भनसुनको भएर मान्छे आएको छ। अर्को एउटा कुरा चाहिँ त्यहाँ 6 लाख मान्छे छ नेपाल अर्काको देशमा। अब हामीले नेपालको उदाहरण दिनु, काठमाडौँ उपत्यकामा मलाई थाहा छ कि एउटा भुटानी नागरिक यहाँ अड्किँदाखेरि भुटान सरकारले प्लेन पठाएको थियो, एउटा नागरिकता लिन पर्ला, एउटा प्लेन पठायो, अस्ट्रेलियाले पठायो, क्यानाडाले पठायो, अमेरिकाले पठायो। अनि नेपालको सरकार जसको दैनिक अरबौँको रेमिटेन्स खाना चाहिँ उसलाई मिल्ने, अनि त्यो चाहिँ विदेशी मुद्रा आर्जन गर्ने ती नेपालीहरूलाई आफ्नो स्वदेश ल्याउन चाहिँ नमिल्ने, खोइ त व्यवस्थापन गर्यो सबै आफ्ना आफ्ना चाहिँ प्रदेशमा पठाउने, प्रदेश माताबाट चाहिँ नगर र गाउँपालिकामा पठाउने, त्यहाँ क्वारेन्टाइनको व्यवस्था गर्ने भने खोइ त मान्छे त अहिले सबै जोड्यो भने 10,000 मान्छे पनि आएको छैन। अनि त्यो 6 लाख मान्छे ल्याउँछ कहिले? कतिजना मान्छे त उहाँ चाहिँ के भन्छ खाना नपाएर मर्ने अवस्था भइसक्यो। त्यहाँको सरकारले चाहिँ अब हामी तिमीलाई खुवाउन सक्दैनौँ भन्ने अवस्थामा पुगिसक्यो। त्यही कारणले नेपाल सरकारले तत्काल, मैले भने नि, नेपाल सरकारले कुनै निजी कम्पनीलाई फेरि यहाँ त्यो प्लेन चार्टर गर्दा पनि भ्रष्टाचार कस्तो अनैतिक भन्नुहोस् न। एउटा प्लेन चार्टर गर्दाखेरि कति नाफा होला, 2 लाख 3 लाख, त्यसमा पनि अनैतिक भ्रष्टाचार। म के भन्छु भने त्यहाँको सरकारले कुनै पनि एयरलाइन्सलाई चार्टर गरेर हुन्छ कि सेवाबाट चाहिँ त्यो तुरन्त चाहिँ विदेशमा भएको नेपालीहरू स्वदेश ल्याउनु पर्छ, ल्याउनु पर्यो एकदम। त्यो एउटा नागरिकको चाहिँ के अरे सुरक्षा भनेको सरकारको दायित्व। समाजवादी पार्टी एकीकरण भएर चाहिँ अहिले जनता समाजवादी पार्टी बनेको छ, त्यो पार्टी एकीकरण हुँदा पनि त्यसमा पनि धेरै विवादहरू छन् भन्ने कुरा आइरहेछ नि तपाईँको पार्टीमा। सुन्नुहोस् न, विवाद कुन पार्टीमा छैन? हामी त एकीकरणको प्रोसेसमा भयौँ,
अलिक विवाद त हुन स्वाभाविक हो। एकीकरण भइसकेर यत्रो सरकार चलाउने पार्टीको विवाद हेर्नुहोस् त, सगरमाथाभन्दा पनि बढी चुल्या छ। काङ्ग्रेस पार्टीको विवाद हेर्नुहोस्, झुन्डामा चाहिँ तहान तछाड मछड गरिरहेको छ। त्यही कारणले हाम्रो पार्टीमा नीतिगत विवाद भएन, घोषणापत्र हाम्रो जारी भइसक्यो, विधान हाम्रो जारी भइसक्यो, पार्टीको सङ्गठन कस्तो हुने भन्ने कुरामा हाम्रो सहमत भयो, पार्टीको अबको चाहिँ नीति र कुरा सिद्धान्त के भन्ने कुरा हाम्रो सहमति भयो। अलिकति अब अनुभवी नेताहरू प्रशस्ति छन्, यो देशका चाहिँ प्रधानमन्त्री भएका, उपप्रधानमन्त्री भएका, देशका मन्त्री भएका होइन, असाध्य अनुभवी एउटा उत्पीडित राष्ट्रिय मुक्तिको सवालमा चाहिँ तपाईँ वर्षौँ आन्दोलन गरेका नेताहरू छन् र सबै नेताहरूले एउटा उपयुक्त जिम्मेवारी चाहिँ व्यवस्थापन गर्न हाम्रो लागि ठुलो चुनौती भनेको छ। हामी चाहन्छौँ सम्पूर्ण नेताहरूले सामूहिक नेतृत्वको आधारमा सम्पूर्ण नेताहरूले केही न केही कार्यकारिणी जिम्मेवारी पाउनुपर्छ भन्ने छ। त्यसै कुरामा मिलाउनलाई हामीलाई अलिकति ढिलाइ चाहिँ अवश्य पनि भएको, तर अहिले सत्तारूढ प्रतिपक्ष पार्टीमा भएको जस्तो खालको चाहिँ एउटा गुट तुलनात्मक रूपमा तराई केन्द्रित दल भनौँ होइन, तराई केन्द्रित दलहरूमा चाहिँ अलिक बढी यो पदसँग सम्बन्धित विवाद चाहिँ बढी हुने, पदको बढी लोभ गर्ने त्यस्तो खालको देखियो। अब अहिले प्रचण्ड र ओलीको होइन विवाद, त्यो कुनै राष्ट्रियताको विवाद हो जसमा लाग्दै। हिजो चाहिँ के अरे काङ्ग्रेस बहुमत हुँदाखेरि के अरे गिरिजाप्रसाद कोइरालालाई शेरबहादुर देउबा, पछिल्लो अवस्थामा शेरबहादुर देउबा र रामचन्द्र पौडेलको त्यको सवालको कुरा त थिएन। त्यस कारणले नेपालका अधिकतम राजनीतिक चाहिँ दलहरूभित्र पदलोभ त अवश्य पनि छ, तर मैले भन्यो हाम्रो पार्टीका नेताहरूमा त्यो आशंका गर्नुहुन्न, किनभने साँच्चै उनीहरूले पद चाहेको हुँदो हो त। उनीहरूले वर्षौँ लगानी गरेको त्यो पुरानो पार्टी नछोड्दाखेरि, जस्तै बाबुरामले चाहिँ माओवादी नछोड्दाखेरि ऊ देशको प्रधानमन्त्री बन्थ्यो होला नि। उसले भन्यो पदैको लागि हो भने त म त किन बेकार माओवादी छोड्ने, अशोकले किन एमाले छोड्ने होइन। अब यो के अरे राजेन्द्र महतो उनीहरूले आफ्नो पुरानो पार्टी किन छोड्ने, पदको लागि होइन, नितान्त चाहिँ एउटा अभियान, एउटा नीति, एउटा सिद्धान्त, एउटा मुक्तिको सवालसँग जोडेको कुरा हुनाले हामी एक ठाउँमा आयौँ। एक ठाउँमा आउँदाखेरि मैले अघि नै भन्यो सबैको आफ्नो क्षमताको आधारमा जिम्मेवारीको चाहिँ बाँडफाँड भएन भने पनि त्यो अलिकति असहनीय हुन्छ। ओके, दाइले आफ्नो एकदमै अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अहिलेको चाहिँ वर्तमान राजनीतिक सन्दर्भमा मेरो व्यक्तिगत विश्लेषण राख्नका लागि जुन अवसर दिनुभयो तपाईँको मिडिया र यो अहिले अन्तर्वार्ता हेर्नुभएका लाखौँ लाख दर्शकहरूलाई फेरि पनि सङ्घीय अभिवादन, जय मातृभूमि भन्न चाहन्छु।